दर्शकवृन्द तपाईलाई स्वागत छ आजको कार्यक्रममा। आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय मूल सचिव थमन बहादुर बुढा मगरज्यूसँग राजनीतिक कुराकानी गर्न गइराखेका छौँ। यहाँलाई आजको कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। जय मङ्गोल सर। हजुर, यहाँको यात्रा कसरी अगाडि बढिराखेको छ आजभोलि? हजुर, साङ्गठनिक गतिविधि सँगसँगै मङ्गोल मुक्ति र सम्पूर्ण मूलवासीहरूको हक अधिकार सुनिश्चित गर्ने एउटा साङ्गठनिक यात्राबाट नै अगाडि बढिरहेको छु सर। अहिले यो पछिल्लो समय नेपालको राजनीति नयाँ सिरेबाट अगाडि बढ्न खोजेको जस्तो देखिन्छ नि। हो, एक खालको एउटा परिस्थिति अब आइरहेको हो। खास गरी अब यस्तो खालको एउटा स्थिति सिर्जना हुनुमा धेरै कारणहरू छन्। ती कारणहरूमध्ये नेपालका 80% हिन्दू मूलवासी मङ्गोलहरूलाई हिजो जो हिन्दू आर्य 20% हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले अस्तित्वविहीन, अधिकारविहीन, चेतनाविहीन बनाउँदै एकदमै त्यो खालको एउटा शासन, जुन शोषण र दमन, अन्य अत्याचारमा आधारित राखेर जुन खालको शासन पद्धति चलिरहेको थियो, यो एउटा स्थितिलाई मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले जुन खालको एउटा उजागर गर्नुभयो र यो उहाँको मङ्गोलवाद दर्शन र उहाँको विचारधाराले गर्दा अहिले नेपालका 80% अहिन्दू मूलवासी मङ्गोलहरूमा पनि ग्रेजुअली बिस्तारै चाहिँ राजनीतिक चेतना आइरहेको एउटा स्थिति, सँगसँगै नेपालका हिजोदेखि करिब सन् 1559देखि आजसम्म एकलौटी तरिकाले धलिमुली गर्दै आएका शासकहरूमा एक खालको धर्मराउँदो परिस्थिति आइरहेको हुनाले यो स्थितिको एउटा परिस्थिति भन्नुपर्छ अहिलेलाई चाहिँ। र विशेष गरी यसमा लोकतन्त्रवादी शक्ति र हिजोदेखि नै एकतन्त्रीय बाहुनवादी तानाशाही, एउटा हिन्दूवादी एउटा धार्मिकता, हुन त अब हिन्दू अधार्मिक कुराहरू छ तर त्यसलाई धर्मको नाम दिएर, रूप दिएर यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरूलाई गुमराहमा राखेर अचेत अवस्थामा ल्याएको एउटा परिस्थितिको बिचको एउटा सङ्घर्षले गर्दा अहिले राष्ट्रिय स्तरको राजनीति र तपाईँको विभिन्न स्थानीय तहदेखि सबै ठाउँमा आएको हुनाले त्यसको असर चाहिँ अहिले परिरहेको अवस्था चाहिँ हो सर। अहिले पछिल्लो समयलाई हेर्दाखेरि निर्वाचन आयोगले चाहिँ अब आउने यो निर्वाचनको नाममा चाहिँ जुन रफ्तारमा दौडिराखेको तपाईँहरूको सङ्गठन छ, त्यसमा चाहिँ लगाम लगाउन खोजिएको जस्तो देखिन्छ नि एउटा सिन्डिकेट प्रणालीबाट। हो, यो एउटा विभेदकारी कानुन र ऐन जुन खालको तरिकाले अब लागू गर्दै आएका छन्, यो एक हिसाबले के बुझ्नुपर्छ त, हामीले अथवा आम सचेत नागरिक र नेपालका 80% हिन्दू मूलवासी मङ्गोल लगायत राष्ट्र अन्तर्राष्ट्र जगतमा जसले स्वतन्त्रताको आवाज उठाइरहेका छन्, मानवाधिकार, लोकतन्त्र, धर्मजी प्रान्तीयता, न्याय, हैन, सम्पूर्ण कुरामा चाहिँ आवाज उठाइराखेको सबै व्यक्तिहरूले यो कुरा बुझ्न आवश्यक छ र यो कुरा बुझ्ने एउटा अवस्था आइसकेको छ। र यसले बुझाउँदैछ कि नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता सहितको संविधान जारी भइसक्दा पनि हामीले भनिरहेका छौँ, तर उनीहरूले त के भनिरहेका छन्, लोकतन्त्र संविधान आइसक्यो, सबैले लोकतान्त्रिक अधिकार पाइसके, स्वतन्त्रता अधिकार, सबै हक अधिकार सबै दिइसक्यो भनेर भनिरहेको छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले यत्रो संविधान बनिसक्दा पनि आफ्नो आवाजलाई दिन प्रतिदिन बुलन्द किन गर्नु पर्यो त भन्ने कारणहरूमध्ये आज यो कारण पनि हो कि हामीलाई नदेखिने तरिकाले विभिन्न नियम ऐन कानुनले हामीलाई बाँडेको छ। 80% मूलवासी मङ्गोललाई कानुनी साङ्लोले बाँडेको छ। यो कुनै भौतिक साङ्लो छैन, त्यो सबैले देख्न सक्थ्यो। कानुनी, नीतिगत, व्यवहारिक यी सबै कुराहरूले चाहिँ बाँडेको हुनाले यो कुरालाई उजागर गर्ने क्रममा अहिले यो देखा पर्यो है। अब यो 2073 को एउटा दफा उनीहरूले चाहिँ जो बनाएको एउटा ऐन छ, विभिन्न किसिमको चुनावी विभिन्न ऐनहरू त बनिरहन्छन् र ती ऐनहरू यो संविधानमा छैन। संविधानमा त अब यो सबै कुरा क्लियर छ र हामी संविधान तह स्पष्ट भएर आएका छौँ र त्यो विषयमा हाम्रो कुनै पनि कमी कमजोरी केही पनि छैन है। स्पष्ट त्यो नीति विधिलाई टेकेर हामी आउँदैछौँ। हो, संविधानको कतिपय कुराहरूमा धारा उपधारामा संशोधन गर्नुपर्ने कुराहरूमा त्यो त्यहाँ पुगिसकेपछि गर्नुपर्ने बाँकी छ, तर बाँकी कुराहरू वैचारिक रूपले अगाडि बढिराख्ने र सैद्धान्तिक रूपले अगाडि बढिराखेको एउटा मङ्गोल नेसनल अर्गनाइजेसनलाई संविधानबाट नभएर ऐनहरूले दफा उपदफाहरूलाई चाहिँ प्रयोग गरेर यिनीहरूले ल्याएका छन्। अब यो अहिले तत्कालको यो जुन ऐन छ, यो ऐन चाहिँ खास गरिकन
यो ठुला बनाउँदा दलहरू है जो ब्राह्मणवादी सत्तालाई टिकाइराख्ने र त्यसका आसेपासेहरूले जुन किसिमको एउटा ठुलो पार्टी बनाए र बन्यो र त्योले चाहिँ यसलाई चाहिँ रोक्ने एउटा कोसिस अथवा मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन र नेपालका 80% मूलवासी मङ्गोलहरूको हक अधिकार र नेपालमा असली लोकतन्त्र धर्म चाहिँ प्रान्तीयता सहितको दिगो शान्ति र दिगो विकासलाई रोक्ने प्रयास चाहिँ उनीहरूले ऐन मार्फत गरिरहेको हो र यसमा हामीले यो ऐनको विषयमा हामीले कुरा नगरेको होइन कानुनी रूपमा हामीले गरिरहेका छौँ यो लगभग 75 सालमै 74 को चुनाव सकिसकेपछि 75 सालमा हामीले निर्वाचनमा गएर निर्वाचन आयोगमै गएर त्यति बेलाको उप न्यायाधिवक्ता घनश्याम ओझा हुनुहुन्थ्यो अहिले पनि तपाईँहरूले त्यो रेकर्ड हेर्नुभयो भने हुन्छ त्यति बेला हामीले यो विषयमा एक खालको टेन्टेटिभली छलफल पनि गरेको बस पनि गरेको तर उहाँहरूको भनाइ कुरा के थियो भन्दाखेरि लोकतान्त्रिक पद्धतिको एउटा अभ्यासमा छ यो कुराहरू चाहिँ यो नीति विधिले लोकतन्त्रको पूर्णता दिन सक्दैन त्यसकारणले यो समय सापेक्ष संशोधन हुने कुरा हो ऐनहरू त फेरि तत्काल चाह्यो भने संशोधन पनि हुने कुराहरू हुन् यो ठुलो कुरो त थिएन यी कुराहरू चाहिँ आइरहेको थियो तर यिनी कुराहरू भनेको जति पनि अहिले राष्ट्रिय बनाउँदा ठुला बनाउँदा त्यो दलहरू छ उनीहरूले चाहिँ यो खालको कुराहरू गरे यो कुरा ऐन चाहिँ लागू गरेर जुन यथावत निर्वाचन आयोगमा मङ्गोल नेसनल अर्गनाइजेसनले जुन भाले चिन्ह दर्ता गरेर आजसम्म निरन्तर गर्दै आएको छ त्यो चिन्हलाई चाहिँ नदिने भन्ने खालको चाहिँ एउटा रणनीति ऐन मार्फत ल्याउनुको पछाडिको कारण के त भन्दाखेरि वास्तवमा उनीहरू मङ्गोल नेसनल अर्गनाइजेसनसँग स्वतन्त्र तपाईँको प्रतिस्पर्धा खुला प्रतिस्पर्धा गर्न उनीहरू डराएको अवस्था चाहिँ रह्यो यति बेला यो कुरा आम जनता र नेपालका 80% मूलवासी मङ्गोल लगायत सम्पूर्ण स्वच्छ जनताहरूले चाहिँ यो बुझ्नुपर्ने कुरा चाहिँ आउँछ सर र यसले हामीलाई रोक्न खोजेर यो सदाबहारको कुनै त्यस्तो खालको चाहिँ टिकाउपन होइन यो तत्कालको लागि केही कुराहरू ल्याउला तर यसले चाहिँ हामीलाई रोक्न सक्दैन अहिले निर्वाचन आयोगले यस्ता खालका अलोकतान्त्रिक जुन क्रियाकलापहरूलाई चाहिँ प्रशय दिइरहँदाखेरि चाहिँ ग्लोबल पोलिटिक्समा चाहिँ कस्तो खालको मेसेज जान सक्ला ग्लोबल पोलिटिक्समा ठुलो मेसेज जान्छ यसमा हामीले पनि अब निरन्तर अगाडि बढाइरहेका छौँ कि विश्वको एउटा लोकतान्त्रिक एउटा शक्तिको एउटा छवि पनि बिगार्न सक्छ यसले कि अब एउटा सिस्टम हुन्छ यसमा पनि हैन राष्ट्र अन्तर्राष्ट्र लोकल स्ट्यान्डर्डदेखि माथिल्लो सिस्टमहरू हुन्छ त आज लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता सहित लोकतन्त्रभित्रमा स्वतन्त्रता समानता भातृत्व न्यायका जति पनि कुराहरू छ त्यो कुराहरू आज लोकतान्त्रिक नेपाल भित्रको एउटा लोकतान्त्रिक पद्धतिबाट निर्वाचन गराउनको लागि जुन आयोग गठन भएको छ संवैधानिक आयोग त्यो आयोगले यस्ता खालका विभेद गर्नु भनेकै यो अन्तर्राष्ट्र जगतमा लोकतन्त्रको छवि बिगार्नु पनि हो है न्याय मानव अधिकारको न्यायको छवि बिगार्नु पनि हो अन्तर्राष्ट्रिय न्यायालयको छवि बिगार्नु पनि हो त्यसकारणले गर्दा यो कुराहरू हामी तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म हाम्रो आवाजहरू बुलन्द गर्दैछौँ किनभने हाम्रो सिद्धान्त हाम्रो विचार भनेकै विशेष गरी हाम्रो सिद्धान्त वैचारिक यो सैद्धान्तिक कुरालाई नै अगाडि लाने भन्ने हाम्रो कुरा हो पहिलो कुरा बाँकी कुरा त हामी त्यसै छैन अब चुनावसँग सम्बन्धित जस्तै तपाईँको शान्तिपूर्वक तरिकाले सत्ता हासिल गर्ने अथवा आफ्ना कुराहरू राख्ने सबै कुराहरू मिलाउने भन्ने एउटा बाटो भनेकै चुनाव हो र चुनावमा रोक्न खोज्नु भनेकै यसले अशान्ति संसारले यो थाहा छ कि ब्यालेट अर बुलेट सत्तामा पुग्ने अब ब्यालेटलाई यसरी चाहिँ तपाईँको धर्मर गरियो भने अब अर्को पक्ष भनेको बुलेट हो अब यो चाहिँ हामीले हतियार उठाउने बुलेटको कुरा होइन यो त लोकतान्त्रिक पद्धति निर्वाचन आयोग यस्ता खालका जति पनि नीतिहरू छ त्यहाँ को छन् त भने हिन्दू आर्य ब्राह्मण क्षेत्रीकै तपाईँको वर्चस्व र उनकै नीति उनकै बोलवाला भइरहेको हुनाले उनीहरूले चाहिँ यो बाटोमा ढकेल्ने एउटा रणनीति गरिरहेको एउटा सन्दर्भ हो तर यो कुरा चाहिँ हामी सबैलाई स्पष्ट बनाउन चाहन्छौँ सचेत बनाउन चाहन्छौँ अबका दिनमा यही विषयलाई लिएर तपाईँहरूले चाहिँ अब अन्तर्राष्ट्रिय न्यायालयहरूलाई र राष्ट्रिय रूपमा चाहिँ विभिन्न न्यायालयहरूमा चाहिँ तपाईँहरूले ध्यानाकर्षण चाहिँ कसरी गराउँदै हुनुहुन्छ हामी स्पष्ट तरिकाले गराउँदैछौँ जुन जुन विधि जुन जुन नीति लागू गरिएका छन् उनीहरूले एउटा अलोकतान्त्रिक विधि एउटा एकतन्त्रीय तानाशाही शैली अराजक शैली जुन हामीमाथि प्रयोग भइरहेको छ त्यसमा पनि फेरि के छ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता न्यायलाई टेकेको छ उनीहरूले अन्तर्राष्ट्रलाई चाहिँ त्यसरी भनेको छ फेरि
तर हामीलाई चाहिँ यहाँ व्यवहारिक रूपमा त्यसरी थिचिरहेको छ। त्यसकारणले हामीले चाहिँ विशेष गरी नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता सहितको संविधान बनेको छ र यो तरिकाले मुलुक अगाडि बढ्छ भने लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता न्याय स्वतन्त्रता समानतालाई आधारित टेकेर त्यो खालको व्यवहार गरिनुपर्छ र त्यो खालको न्याय दिनुपर्छ। होइन भने त्यो शब्द राखेको के अर्थ भयो? त्यो शब्द पनि बोल्ने, त्यो शब्दले फुल फ्लेजको कुरा जनतालाई अनुभूति पनि नदिने हो भन्दा यसको त अर्थ भएन। ढाँटेको कुराहरू भयो, ठगेको कुराहरू भयो। त्यसकारणले यही नीति नियमलाई टेकेर चाहिँ हामी सम्पूर्ण निकायहरूमा चाहिँ अगाडि बढिरहेका छौँ। पक्कै पनि तपाईँहरूले जुन रूपमा आफ्नो कुराहरूलाई अगाडि बढाइराख्नु भएको छ र अलिकति जुन जनमानसहरूमा जुन मङ्गोल नेसनल अर्गनाइजेसनप्रति आबद्ध भएर चाहिँ अहिले बुलन्द रूपमा चाहिँ गाउँ गाउँ बस्ती बस्तीहरू उठिराखेको छ, उनीहरूको मानसपटलमा चाहिँ अलिकति नकारात्मक कुराहरू चाहिँ खेल्न सक्छन् कि जस्तो देखिन्छ नि। यस्तो हो, अब यो एक खालको कुरा चाहिँ के भन्दाखेरि बुलन्द आवाज हाम्रो त छ थुप्रै सेक्टरहरूमध्ये आवाज अहिले तत्कालको जुन यहाँले भन्नु खोज्नुभएको कुरा मैले कसरी लिएको छु भने ती आवाजहरूमध्ये जुन हामीले चुनावमा जाने एउटा चिन्ह कुखुराको भाले भनेर मङ्गोल नेसनल अर्गनाइजेसनको आधिकारिक चुनाव चिन्ह भनेर जुन प्रचार अलरेडी भयो, त्यो कुरा स्थानीय निर्वाचनमा नपाउँदाखेरि अलिकति निराशपन अथवा अलिकति त्यस्तो नेगेटिभिटीहरू मानसपटलमा आउने भन्ने खालको कुरा, यसले केही कुरा लिन्छ है, केही कुरा स्वाभाविक हो। तर यसको जिम्मा कसले लिने भन्दाखेरि लोकतन्त्र सम्हाल्ने ती शक्तिहरू, लोकतन्त्र हामी दिन्छौँ, सबैलाई समान हैसियत दिन्छौँ, सबैलाई बराबर दिन्छौँ, हामीलाई भोट दिनुहोस् भनेर एमाले काङ्ग्रेस माओवादी लगायतका पार्टीले हिजो जनतासँग माग्यो भोट। त जनतालाई त के थाहा होला त नि यिनले देलान् गर्लान् भनेर भोट दियो। तर आज के गर्यो? ठगेन, त्यो स्वतन्त्रता खयो त। त्यसकारणले गर्दाखेरि त्यो त्यहाँनिर दियो। यसले के गर्यो त भन्दा अलोकतान्त्रिक छवि देखायो है। त्यसमा पनि अब लोकतन्त्रको चाहिँ हिमायती जिम्मेवार कसले लियो भन्दाखेरि यहाँ बाहुन क्षेत्रीय अनुहारकाले लियो। त उनीहरूले त यो वर्णभेदी नीतिको कुरा जुन तपाईँको करिब 450 वर्षदेखि हामीमाथि चाहिँ गरिरहेको चाहिँ त्यही नीति निरन्तरता गर्यो। लोकतन्त्र आएर पनि यो भएन भन्ने कुरा स्पष्ट भएको छ। त्यसकारणले के चाहिँ यहाँको मिडिया मार्फत के चाहिँ आह्वान हो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका तमाम है कार्यकर्ता नेता साइड लगायत तपाईँको शुभचिन्तक आमा बुवा दाजुभाइ दिदीबहिनी राष्ट्र अन्तर्राष्ट्र सम्पूर्ण ठाउँमा छरिएर बस्नुभएका जति पनि हुनुहुन्छ, यसमा कुनै पनि हामी विचलित हुनु हुँदैन, कुनै पनि तरिकाले हामी नेगेटिभ हुनु हुँदैन अथवा नकारात्मक हामी तरिकाले हामी लिनु हुँदैन। यो एउटा चुनौती हो कि हाम्रो एउटा मुक्ति, यो देशको दिगो विकास, दिगो शान्ति र नेपालका 80% मूलवासी मङ्गोल जुन शताब्दीौँदेखि विभेदमा परेका छन्, तपाईँ विभेदमा पारिएको छ, त्यो कुराको तपाईँको एउटा स्पष्ट पार्नको लागि त्यसलाई चाहिँ क्लियर गर्नको लागि यो एउटा चुनौतीको एउटा बाटो हो। र यो स्थानीय मात्रै होइन, हामीले चाहिँ चुनाव चिन्ह स्थानीयमा मात्रै हो हामीलाई चाहिँ अलिकति रोक्न खोजेको, तपाईँको प्रदेश र प्रतिनिधिमा रोकिएको छैन, त्यो रोक्न सक्दैन, मिल्दैन पनि। र यहाँ स्थानीयको कुरा मात्रै हो। त स्थानीयको कुरामा के त भन्दाखेरि एक खालको मूलवासीहरूको पहिलो खोड्किलो आफ्नो देश चलाउने, आफ्नो हक अधिकारलाई सुनिश्चित गर्ने, आफ्नो आत्मनिर्णयको कुराहरूलाई चाहिँ अगाडि बढाउन सक्ने, आफ्ना स्वतन्त्रता समानता भातृत्व न्यायका प्रत्याभूति गर्ने पहिलो खोड्किलो भनेको स्थानीय चुनाव हो। त्यसपछि प्रदेश प्रतिनिधि हुन्छ र तपाईँको एकैचोटि 5 तला चढ्न सक्दैन। पहिला 1 तलाबाट तल्लो भर्याङबाट सुरु गर्छ। तर तल्लो भर्याङमा नै रोक्ने कोसिस यिनीहरूले गरिरहेका छन्। तर यो रोक्ने कोसिस जुन गरिरहेका छन् यो दीर्घकालीन होइन है, यो एकदमै तपाईँको अल्पकालीन मात्रै हो। र यसमा हामी अलिकता नधर्मराइकन चाहिँ हामी निरन्तर अगाडि बढ्नुपर्छ। हामी माथिल्लो तहबाट हामी छँदैछौँ, तल्लो तहमा पनि तपाईँहरू निरन्तर अगाडि बढ्ने, कुनै पनि यसमा चाहिँ शङ्का उपशङ्का अथवा नकारात्मक कुराहरू चाहिँ लिनु हुँदैन, निरन्तर अगाडि बढ्ने। यो कुनै पनि दीर्घकालीन उनीहरूको योजना होइन, यो तत्कालीन हो। र आवश्यक पर्यो उनीहरूको एउटा नैतिक रूपले एउटा लोकतान्त्रिक विधि र पद्धतिलाई चाहिँ यदि प्रयोग गर्न चाहन्छ भने संसद बनाउँदाहरूले, अहिलेको ठुला पार्टी बनाउँदाहरूले यसलाई आजको भोलि पनि अध्यादेश ल्याएर चाहिँ यो परिवर्तन गरेर चुनाव चिन्ह दिन पनि मिल्छ, नभए ऐन संशोधन गर्न पनि मिल्छ, टाइम छ। यी सबै कुराहरू छन्। तर अब यो के गर्छ भन्ने कुरा जो नीति नियम बनाउने ठाउँमा पुगे, त्यो भोलि हामीलाई जनताले चुनाव जितेर पठायो भने हामी बनाउँछौँ, त्यो बेला हाम्रो अधिकारका कुरा होलान्। तर अहिले त हामी
त्यो गर्न सक्दैनौँ, त्यो त चुनाव जितेर गइसकेपछि कुरा हो। तर अहिले चाहिँ लोकतन्त्रमा हामी गर्छौँ, लोकतन्त्रको चाहिँ सञ्चालक हामी गर्न सक्छौँ भनेर गइसकेका जिम्मेवार पाइसकेको जनताले जिम्मेवार दिएकोहरूले के गर्छन् भन्ने कुरा चाहिँ यो उनको नैतिकता कुरा, उनको चाहिँ जिम्मेवारीको कुरा हो। त्यसैले गर्दाखेरि त्यो सहितको चुनौती लिएर हामी अगाडि बढ्ने र यसमा चाहिँ एकदमै स्पष्ट भएर अगाडि बढ्नु हुन म एकदमै यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, निर्देशन पनि गर्न चाहन्छु। पिञ्जडाको ढोकाबाट निस्कनै खोज्दा यस्ता खालका जुन जालहरू फ्याँकिराखेका छन्, हजुर, यसले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अब नेपालमा चाहिँ एउटा नयाँ धरातल सिर्जना गरिराखेको छ, नयाँ समाज निर्माण गरिराखेको छ भनेर त्यो एङ्गलबाट हेर्न सकिन्छ? सकिन्छ, मजाले सकिन्छ, एकदमै सकिन्छ। किनभने अब यो त भनौँ न वर्णभेदी नीति नेपालको मूलभूत समस्या वर्णभेदी नीतिको समस्या हो भनेर डाक्टर गोपाल गुरुङजीले आफ्नो दर्शनमा स्पष्ट पार्नुभएको छ है। वर्णभेदी नीतिको समस्या दक्षिण अफ्रिकामा थियो हैन, अमेरिकामा, युरोपमा थियो, अब भारतमा छ, यहाँ छ। हिजो अमेरिकामा, दक्षिण अमेरिकाको कुरा मार्टिन लुथर किङहरूले कत्रो सङ्घर्ष गर्नु पर्यो, साउथ अफ्रिकाको कुरा नेल्सन मण्डेलाको सङ्घर्षकै कुरा गरौँ, त्यत्रो लामो इतिहासको कुराहरू छ, 27 वर्ष जति चाहिँ अब जेल जीवनको कुराहरू छन्। त त्यहाँ पनि धेरै खालका समस्याहरू नदिएको होइन, दिएको है। जुन खालको एउटा शताब्दीौँदेखिको एउटा दासत्वबाट मुक्ति हुने बेलामा चाहिँ त्यो समस्याहरू, यहाँ पनि कुरा त्यही नै हो। यहाँ चाहिँ अब यो युगमा, यो समयमा, यो 21st सेन्चुरीको एउटा युगमा चाहिँ जुन खालको एउटा सङ्घर्ष भइरहेको छ यो स्वाभाविक हो र यो अलिकति पीडा एउटा क्रान्ति हो र हामीले क्रान्तिकारी कुराहरू चाहिँ लिइरहेका छौँ। त क्रान्तिमा चाहिँ अलिकति यो कुराहरू आउँछ र यसमा संयम ढङ्गले र एकदमै अनुशासित ढङ्गले, नीति नियम ढङ्गले चाहिँ हामी अगाडि बढ्न जरुरी छ र यो हाम्रो मुक्ति सुनिश्चित छ, हाम्रो यात्रा सुरक्षित छ, हाम्रो गन्तव्य पनि सुरक्षित छ र हामी चाहिँ संयम तरिकाले अगाडि बढ्ने कुरा मात्रै आयो। यो चुनाव चिन्हकै सवाललाई लिएर चाहिँ आनाकानीहरू भइराख्यो भने तपाईँहरूको कदम चाहिँ कस्तो रहन्छ? होइन, यसका थुप्रै नीतिहरू, थुप्रै आयामहरू छन्। अहिले हामीले अब कुनै त्यस्तो खालको ठुला अतिरञ्जित अनावश्यक खास कदमहरूको आवश्यकता पनि छैन जस्तो मलाई लाग्छ होइन। त्यो त थुप्रै बाटाहरू छन् र अहिलेलाई हामी नीति नियम विधि पद्धति नै काफी छ हाम्रो लागि। किनभने लोकतन्त्रमा विधिको शासन त्यो स्पष्टै छ, विधि नीति, र त्यो विधि र नीति अब कस्तो खालको आउँछ त? त्यो नीति जस्तै लोकतान्त्रिक नीति हो भने सबैलाई सम्मान, अवसर, सम्मान, हैसियतले अब फ्री कम्पिटिसन दिनु पर्यो होइन। अब कुण्डललाई रोक्ने, कुण्डललाई पछि पार्ने, कसलाई अगाडि ल्याउने भन्ने कुरा त्यो त जनताको सर्वाधिकारमा दिनु पर्यो नि। जनताले आफूले चाहेको दल, आफूले चाहेको चुनाव चिन्हलाई भोट दिन नपाउनु भनेको त लोकतन्त्रमा मानव अधिकारै हनन भयो अनि उसको स्वतन्त्रता हनन भयो। यस्तो खालको नीति त जङ्गबहादुर राणाले पनि बनाइन होला, अनि तपाईँको शाही शासनले पनि गराइन होला, हिटलरले पनि गराइन होला। तर यो जुन खालको एउटा नीति आयो, विधान बनेको छ लोकतन्त्र, अनि यहाँ बनेको छ स्वतन्त्रता दिएकै छैन, खुट्टा बाँडिदियो कानुनले, ल डगुरम बन्थ्यो। अब उसले मानिलिनु कम्पिटिसन गर्दैछ, त्यो जुन राष्ट्रिय 6वटा दल लगायत अब मङ्गोल नेसनल अर्गनाइजेसन पनि त्यहाँ अब कम्पिटिसन गर्नु पर्यो म्याराथोनमा। अब त्यो 6वटाले बन्थ्यो, मङ्गोल नेसनल अर्गनाइजेसनको खुट्टामा चाहिँ साङ्लोले बाँध्यो, उनको खाली छ। ल अब दगुरम चुनावमा कसले जित्छ? अब साङ्लोले बाँडेको चाहिँ हिँड्न सक्छ? सक्दैन नि। त्यो भनेकै राणा शासनको नियम हो है। तपाईँको पञ्चायत एकतन्त्र तानाशाही शैलीको चाहिँ नियम हो र यसलाई भनिन्छ ब्राह्मणवादी नीति। अरू बाहिर हेर्दा ठिक्क छ सबै कुराहरू, तर भित्र चाहिँ नियम त्यो लागू गरेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अहिलेलाई हामीले नीति सङ्गत, नियम सङ्गतै तपाईँको बाहुनवादी सत्ता ढाल्नुपर्छ, बाहुनवादी सत्ता अन्त्य गर्न जरुरी छ। र यो कुरा डाक्टर गोपाल गुरुङज्यूको मङ्गोलवाद दर्शनले स्पष्ट बनाएको छ। तर त्यो दर्शन जनताले नबुझेको, अझै पनि सर्वसाधारणले पूर्ण रूपमा नबुझेको अवस्था भएको कारणले मात्रै हो यो। फेरि जुन दिन फेरि तपाईँको जनतालाई धेरै दिन अल्मल्याउन सकिँदैन, यो संसारकै इतिहास हो है। थोरै समयलाई मात्र अल्मल्याउन सकिन्छ। जनताले कुरा बुझ्यो भने यो केही पनि होइन, यो बाहुनवादी, यो यिनीहरू ठुल्ठुला भनाउँदा पार्टी भन्ने छन्, आज यिनीहरूको चुरीफुरी छ। अबको केही समय पछाडि यदि जनताले सत्य कुरा बुझ्यो भने यिनीहरूको केही अस्तित्वै हुँदैन, नहुन पनि सक्छ। हिजोका ठुला जार शासकहरू, संसारका त्यो मैहुम बन्ने चाहिँ कहाँ गयो त? जनता उठेपछि सकिएन। त्यसकारणले यो त्यो कुरा, त्यसकारणले ब्राह्मणवादी सत्ता अथवा हिन्दुवाद, ब्राह्मणवाद नेपालमा गहिरेर बसेको छ। यो कुरालाई विचार र सिद्धान्तले नै
फाल्न सक्छ भनेर डाक्टर गोपाल गुरुङजीले स्पष्ट पार्नुभएको छ। त्यो विचार र सिद्धान्तलाई लागू गरेर सही विचारलाई गलत विचार नीतिलाई चाहिँ फालेर सही विचारलाई ल्याउने लोकतान्त्रिक विधि नै भएको हुनाले यही कुरालाई नै टेकेर हामी निरन्तर जनतादेखि राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा हामी त्यही नै कुरा लिएर जान्छौँ र यसमा नै मजबुत गराएर चाहिँ हामी यसलाई फाल्न सक्छौँ भन्ने हाम्रोमा चाहिँ एकदमै कन्फिडेन्स पनि छ, आशा विश्वास पनि छ। निर्धक्क अरू जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी आम जति पनि मङ्गोल नेसनल अर्गनाइजेसनको शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूलाई सकारात्मक हिसाबले अगाडि सोच्न अगाडि बढ्न म आह्वान गर्न चाहन्छु कि हामी कन्फिडेन्स छौँ यो विषयमा। अहिले जुन एक खालको जनताहरू चाहिँ अब विभिन्न राजनीतिक दलहरू आउँछ, पुल बनाइदिउँला, बाटो बनाइदिउँला, स्कुल बनाइदिउँला भन्छ, तर मङ्गोल नेसनल अर्गनाइजेसन पनि हाम्रो घर घरमा आउँछ, आँगनमा आउँछ र भन्छ हामीले अस्तित्व ल्याउनुपर्छ भन्छ, तर विकासको कुरा कहिले नै गर्दैन भन्ने खालको जनताहरूको एउटा खालको जनगुनासो जस्तो पनि कतिपय व्यक्तिहरूले त्यो छ सर, एकदमै त्यो सही कुरा ल्याउनु भयो यहाँनिर। एउटा जनरल परिवेशमा बुझ्दाखेरि अब त्यो स्वाभाविक कुरा हो, तर मङ्गोल नेसनल अर्गनाइजेसनको विचार दर्शनले त्यसलाई माइनर कुरा मान्दछ। मेजर कुरा के हो त भन्दा सबैभन्दा पहिलो कुरा नेपालका 80% हिन्दू मूलवासी मङ्गोलहरू देशविहीन भएका छन्, अस्तित्वविहीन भएका छन् होइन। के अस्तित्व? मानव अस्तित्वविहीन भइसकेको छ। मानव अस्तित्व नै नआइसकेपछि उसले मानवले पाउनुपर्ने कानुन, न्याय, अधिकार, सुख सुविधा सम्पूर्ण कुरा स्वतः वञ्चित हुन्छ, उसको देशै हुँदैन। त्यसकारणले सबैभन्दा पहिलो कुरा मानव अस्तित्व सहित आफ्नो भूमि फिर्ता गर्ने, आफ्नो भूमिको मूलवासीको अधिकार फिर्ता गरेर मानवताको धरातलमा उभिसकेपछि बाँकी कुरा सम्पूर्ण अधिकार कसको त भन्दा सम्पूर्ण अधिकार 80% मूलवासी मङ्गोलकै हो, मालिक बन्छ। त्यसपछि उसले कस्तो खालको पुल बनाउने, कस्तो खालको घर बनाउने, कस्तो खालको चाहिँ स्कुल बनाउने, कस्तो खालको कलेज बनाउने, सम्पूर्ण नीति पद्धति विधिहरू बनाउने त्यो त्यहाँबाट मात्रै बल्ल सुरु हुन्छ। त अहिले यति बेलाको परिस्थितिमा कुरा के हो त भन्दा अन्य पार्टीले हाम्रो अस्तित्वको कुरा त गर्दैनन्। एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा जस्ता त्यता पार्टीले मङ्गोल अस्तित्वको कुरा त गर्दैनन्, मूलवासीको कुरा त गर्दैनन्। उनीहरूलाई आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम यस्तो खालको कुरा मात्रै ल्याउँछन्। त्यो किन त भन्दाखेरि त्यो त अस्तित्वविहीन बनाए, वास्तविक मानवबाट अस्तित्वविहीन बनाएर उनले त हामीलाई दोस्रो दर्जाको शोषण राखिसके। हाम्रो मूल अधिकार, मूल भूमि त उनको हातमा गइसक्यो। त्यसकारणले यो हाम्रो अस्तित्वको कुरा, हाम्रो मुलुकको बारेको कुराहरू उनीहरूले नगरेर उनीहरूले चाहिँ के गर्छ त भन्दा खालि लोभ्याउने कुरा होइन, पुल बनाइदिने, घर बनाइदिने, यो दिने, ऊ दिने भन्ने खालको कुरा भनेको त एउटा मालिकले एउटा कमारालाई, एउटा नोकरलाई अब दिने त्यो खालको एउटा व्यवहार आज हामी माथि भइरहेको छ। तर त्यस्तो कुरा चाहिँ हामी होइन। हामीले त के एजेन्डा लिएर जाँदैछौँ भन्दा हामी तपाईँलाई मालिक बनाउँदैछौँ है। तपाईँले भालेचुन अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको विचारमा अगाडि बढ्नुहोस्, दर्शनमा अगाडि बढ्नुहोस्। तपाईँ र तपाईँको सन्ततिलाई हामी मालिक बनाउँदैछौँ। तपाईँ र तपाईँको सन्तति मालिक भइसकेपछि यो सम्पूर्ण कुराहरू उनको हातमा जान्छ। कोहीसँग भिख माग्नुपर्ने, कोहीसँग चाहिँ विकास माग्नुपर्ने कुराहरू आउँदैन। आफै नै क्रिएसन गरेर, आफै नै उत्पादन गरेर, आफै नै अगाडि बढेर जान सक्ने एउटा बाटो, एउटा सिद्धान्त, एउटा दर्शन हामी दिँदैछौँ। त्यस कारणले यो कुराको मूल्य अब मागेर खानु को मूल्य ठुलो छ कि अब चाहिँ आफ्नो कुरा आफैले प्रयोग गरेर अर्कालाई दिनुमा ठुलो छ होइन। र हामी त मालिक बनाउनको लागि अगाडि बढिरहेको हुनाले यो कुरा थोरै कुराहरू अझै पनि केही समय लाग्ला, धेरै त लाग्दैन। त्यो कुरा स्पष्ट बुझिसकेपछि सबै कुराहरू आउँछ सर, कोही समस्या छैन। पक्कै पनि अस्तित्व चाहिँ कोसे ढुङ्गा हो, त्यस पछाडि अन्य कुरा तफसिलका भन्ने कुरा आयो। अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अन्तर्राष्ट्रिय जगतमा एउटा खालको सकारात्मक एउटा खालको कुराहरू पुर्याउनका लागि चाहिँ अब तपाईँहरू अहिले पनि अब अन्तर्राष्ट्रिय निकायहरूमा चाहिँ तपाईँहरू गइराख्नु भएको छ। भोलि गएर अब G2G अब एउटा कनेक्सन राखेर चाहिँ संसारमा चाहिँ मूलवासी मङ्गोलहरूको जुन सम्बन्धलाई चाहिँ अझ प्रगाढ बनाउनको लागि चाहिँ कस्तो खालको अब अभियानहरू चाहिँ अगाडि बढाइराख्नु भएको छ? त्यो त अब स्पष्ट छ। अहिले सबभन्दा ठुलो कुरा चाहिँ के भन्दाखेरि महत्त्वपूर्ण कुरा हामीले नेपालका 80% हिन्दू मूलवासी मङ्गोलहरूलाई नै भ्युझाउन अझै चाहिँ तपाईँको अब टाइम लागिरहेको छ। हुन त अब हिजोको जस्तो छैन, अहिले धेरै कुरा अगाडि बढिसकेको छ। अब हामी सरकारमा पुगिसकेपछि होइन, अब गभर्मेन्ट टु गभर्मेन्टको एउटा सम्बन्ध, अब सरकार टु सरकारको एउटा सम्बन्ध इन्टरनेसनल रूपमा त्यो स्पष्ट छ। त्यो डाक्टर गोपाल गुरुङज्यूले दार्शनिक रूपमा, सैद्धान्तिक रूपमा स्पष्ट बनाइसक्नु भएको छ कि हामी लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता र मानवाधिकारवादी एउटा मुलुक
रहिसकेपछि त्यही सिद्धान्तलाई नै टेकेर विश्व समुदाय, राष्ट्रभित्र र अन्तर्राष्ट्र सम्पूर्ण समुदाय अथवा सरकार त्यो भित्रको सन्तुलनको एउटा अवधारणा त्यो स्वाभाविक रूपले क्रिएसन हुन्छ। त्यो कुरा खाका तयार छ, तर त्यो ठाउँमा पुगिसकेपछि त्यो नक्सामा चाहिँ कस्तो खालको चाहिँ कोठा मिलाउने, कस्तो खालको चाहिँ ब्यालेन्स गर्ने, कहाँ इँटा थप्ने, कहाँ के गर्ने, कहाँ भर्याङ थप्ने, त्यो कुराहरू चाहिँ वास्तविक रूपमा थप्नलाई चाहिँ त्यो बाँकी हो। त्यो चाहिँ कहिलेसम्म बाँकी रहन्छ? सत्तामा नपुग्दासम्म, सरकारमा नपुग्दासम्म चाहिँ बाँकी रहन्छ र त्यहाँ पुगिसकेपछि स्वतः त्यो खाका लागू हुन्छ। त अहिले त खाका त बनिसक्यो, त दार्शनिक रूपले र दर्शनको एउटा खाका त बनिसकेको स्थिति छ। त्यस कारणले गर्दाखेरि सन्तुलनको भूमिका कसैसँग दुश्मनी पनि लिँदैन, कसैसँग चाहिँ त्यस्तो खालको एउटा घनिष्ठता भन्नाले पनि मित्रताको सम्बन्ध सबैसँग नै रहन्छ, समान दूरीकै रहन्छ। कुनैसँग समस्या त्यस्तो खालको अवस्थाहरू आउँदैन र कुनै पनि परिस्थितिमा चाहिँ एउटा नन एलायन्सको भूमिकाहरू पछि हुनसक्छ, तर त्यो अहिलेको कुराहरू होइनन्। त्यो कुरा भनेको भोलि एउटा त्यो लेभलको एउटा दाबीदारको एउटा परिस्थितिमा गइसकेपछि त्यो आउने पोलिसीहरू अलरेडी छ। त्यो कुरा निर्धारण हुने भनेको चाहिँ लोकतन्त्र, धर्मराज्य, प्रान्तीयता सहितको नीति र तपाईँको समानता, भातृत्व, स्वतन्त्रता यो सहितको नीतिबाट नै त्यो कुरा स्वतः लागू हुने कुरा हो। त्यसमा हामी स्पष्ट छौँ, संसारले स्पष्ट तरिकाले लिइसकेको छ यसमा। सर, यसमा कोही समस्या छैन। संसारका कुना कन्दरामा बसेर आजको यो अन्तर्वार्ताको साक्षी बनिराख्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यहाँको मिडिया मार्फत सम्पूर्ण दर्शक श्रोता मूलवासी मङ्गोलप्रति जुन खालको एउटा सकारात्मक तरिकाले लिइराख्नु भएको छ र यो विचारहरू लिइराख्नु सुन्नुभएको छ, लगायत हामी नेपालका 80% मूलवासी मङ्गोलको कुरा मात्र होइन, सिङ्गो देशलाई नै दिगो विकास र दिगो शान्तिको एउटा रूप दिनुपर्छ भन्ने एउटा अभियानमा नै हामी निरन्तर हिँडिरहेका छौँ। यहाँहरूले एउटा नेपालमा जुन खालको एउटा नयाँ दर्शन, मङ्गोलवाद दर्शन स्थापित भएको छ डाक्टर गोपाल गुरुङद्वारा, उहाँले यो दर्शन के कारणले स्थापित गर्नुभयो? हिजोको उहाँको पालासम्म धेरै गाह्रो थियो कुराहरू बुझ्न, अब धेरै कुराहरू बुझिएको छ। तर यी कुराहरू जो नेपालमा 20% हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले एउटा वर्णभेदी नीति लागू गरेर या दमित गरिएको एउटा स्थिति थियो, यसलाई उजागर गरेर सबै कुराहरू नष्ट गरेर चाहिँ गलत कुराहरूलाई खत्तम गरेर सत्यको स्थापितको लागि निरन्तर हामी सङ्घर्ष गरिरहेका छौँ र यसमा यहाँहरूको पनि साथ सहयोग भन्नाले एउटा समर्थन चाहिन्छ, आवश्यक छ। लोकतन्त्र हो, लोकतन्त्रमा सबै तपाईँको जनता, सबै लोक समुदाय समान हैसियतले अगाडि बढ्छ र सबैको समानताको लागि हामी अगाडि बढिरहेको हुनाले यहाँहरूले यो हाम्रो यात्रा, यो हाम्रो सङ्घर्षलाई सहर्ष सकारात्मक ढङ्गले लिदिनु हुन म अनुरोध गर्न चाहन्छु। नेपालको समसामयिक राजनीतिक घटनाहरूको बारेमा तपाईँले अपडेट गर्ने जुन अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र एउटा दर्शक श्रोता सामु यो पुरो कुरा पुर्याउने एउटा मौका दिनुभयो, त्यस कारणले यहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। साथै जय मङ्गोल पनि भन्न चाहन्छु है त सर।